मुभीको सुरुवातमा नै एक किसानलाई देखाइन्छ जसले आफ्नो हातमा गन लिएर एक खरायोलाई मार्ने कोसिस गरिरहेको हुन्छ किनकि त्यस खरायोले उसको पूरा खेती नष्ट पारिदिएको थियो। अब मुभी पियानो बजाइरहेको एक अन्ध मान्छेमा शिफ्ट हुन्छ जसको नाम आकाश हुन्छ र आकाशको रानी नाम गरेको एक बिरालो पनि हुन्छ। आकाश अन्ध भए पनि उसले पियानो निकै राम्रोसँग बजाइरहेको हुन्छ। त्यसपछि आकाश त्यहाँबाट कहीँ जान लाग्छ कि तब उसलाई उसको छिमेकमा रहेको बन्डु नाम गरेको बच्चाले सताउँछ। अब आकाश आफूले काम गर्ने एक सपमा जान्छ। खासमा आकाश पियानो टिचर हुन्छ। अब जब आकाश साँझ परेपछि घरमा आउँछ तब उसले आफ्नो आँखाबाट लेन्स झिक्छ। यसको अर्थ यो हो कि आकाश अन्धो छैन, उसले बस अन्धो भएको नाटक मात्र गरेको हो। किनकि आकाशलाई यस्तो लाग्छ कि एक अन्धो मान्छेले जति आफ्नो काममा फोकस गर्न सक्छ त्यति नर्मल मान्छेले गर्न सक्दैन, त्यसैले ऊ अन्धो बनेको नाटक गरेको हुन्छ। अब अर्को दिन प्रमोद र सिमी नाम गरेको कपाललाई देखाइन्छ। खासमा प्रमोद आफ्नो टाइमको फेमस हिरो हुन्छ र उसको वाइफ सिमी उसको सेकेन्ड वाइफ हुन्छन्। प्रमोदको पहिलो वाइफबाट एउटी छोरी पनि हुन्छन् जसको नाम ड्यानी हुन्छ। सिमी प्रमोदभन्दा निकै सानी उमेरकी हुन्छन्, त्यसैले सबैलाई लाग्छ कि उनले बिहे प्रमोदसँग उसको सम्पत्तिलाई देखेर गरेकी हुन्। त्यसपछि अब सिन सोफी नाम गरेकी केटीमा शिफ्ट हुन्छ जसको स्कुटरबाट आकाशलाई ठक्कर लाग्छ र यहाँ जब सोफीलाई आकाश अन्धो भएको थाहा हुन्छ तब उनले उसलाई एक क्याफेमा लैजान्छन्। अब त्यहाँ कुरामा सोफीलाई थाहा हुन्छ कि आकाशले पियानो बजाउँछ भनेर, त्यसैले उनले उसलाई आफ्नो ड्याडको रेस्टुरेन्टमा लैजान्छन् जहाँ उसले पियानो बजाउँछ। यहाँ सोफीको ड्याड आकाशबाट यति धेरै प्रभावित हुन्छन् कि उसले आकाशलाई आफ्नो रेस्टुरेन्टमा जब दिन्छन्। त्यसपछि सोफीले उसलाई घर छोड्न जाँदा उसँग उसको आँखा कसरी यस्तो भयो भनी सोच्छिन्। तब आकाशले बताउँछ कि जब ऊ 14 वर्षको थियो तब उसको टाउकोमा एक क्रिकेट बल लागेको थियो जसले गर्दा उसको अप्टिक नर्भ ड्यामेज भयो। अब त्यसपछि आकाश साँझको 5 बजे सोफीको ड्याडको रेस्टुरेन्टमा जान्छ जहाँ उसले पियानो बजाएर सबै ग्राहकहरूलाई खुब एन्टरटेन गर्छ। त्यहाँ सिमीको हस्बेन्ड प्रमोद पनि हुन्छन् जो आकाशको कलाबाट निकै प्रभावित हुन्छन्। अब रातमा जब आकाश घर आउँछ तब ऊ माथि उसको छिमेकमा रहेको बच्चा बन्डुले नजर राख्छ किनकि बन्डुलाई आकाशमाथि शङ्का भइसकेको हुन्छ कि ऊ अन्धो छैन भनेर। अब यसरी नै समय बित्दै जान्छ र आकाश र सोफी एकअर्कालाई कहीँ न कहीँ मन पराउन थाल्छन्। अब अर्को साँझ प्रमोद फेरि त्यहाँ रेस्टुरेन्टमा आउँछन् र उनले आकाशलाई भोलि 1 बजे आफ्नो घरमा बोलाउँछन् ताकि उनले आफ्नो वाइफ सिम्मीलाई आकाशको म्युजिक सुनाएर उनलाई सरप्राइज दिन सकुन् भनेर, किनकि भोलि उनीहरूको म्यारेज एनिभर्सरी हुन्छ। यहाँ प्रमोदले आकाशलाई एडभान्समा केही पैसा र आफ्नो ठेगाना दिन्छन्। त्यसपछि सोफी आकाशलाई घर छोड्न जान्छन् र त्यहाँ कोठामा ती दुईले ड्रिङ्क गर्छन् र त्यो रात ती दुई एकअर्काको नजिक हुन्छन्। आज प्रमोद म्यारेज एनिभर्सरीको दिन सिमीलाई सरप्राइज दिनको लागि सधैँभन्दा छिट्टो घरमा आउँछ, तर उसले सिमीलाई घरमा यताउता देख्दैन, बरु उसले त्यहाँ टेबलमा एक गनलाई देख्छ र सिमी कसैसँग हाँसेको आवाज पनि सुन्छ किनकि सिमी आफ्नो बोयफ्रेन्डसँग कोठामा थिइन्। जब सिमीले ढोका खोल्छिन् प्रमोदले उनीहरूलाई देखेर सक हुन्छ र यहाँ सिमीको बोयफ्रेन्डले प्रमोदको गोली हानी हत्या गरिदिन्छ। अब त्यसपछि आकाश प्रमोदको घरमा जान्छ जहाँ सिमीले पहिले त आकाशलाई घरभित्र आउन दिँदैनिन् प्रमोद घरमा छैनन् भनेर, तर जब सिमीको फ्ल्याटको अगाडिको फ्ल्याटबाट जब मिसेस डिसाले हेर्छिन् तब सिमीले आकाशलाई भित्र आउनको लागि भन्छन्। यहाँ सिम्मीले आकाशलाई सोध्छिन् कि तिमी पुरै तरिकाले अन्धो छौ, तब आकाशले मैले केही देख्न सक्दिनँ भनी जवाफ दिन्छ। अब आकाशले पियानो बजाउँदै गर्दा अगाडि कसैको लासलाई देख्छ जो प्रमोदको नै हुन्छ। यो देखेर आकाश नर्भस हुन थाल्छ र ऊ बाथरुम जान्छ जहाँ पहिलेदेखि नै सिम्मीको बोयफ्रेन्ड मनोहर लुकेको थियो जसको हातमा गन पनि हुन्छ। यहाँ आकाशले उसलाई देखिसकेपछि पनि निकै कामली बिहेभ गर्छ र उसलाई आफूमाथि कुनै शङ्का हुन दिँदैन। त्यसपछि आकाशले त्यहाँ पियानो बजाउन लाग्छ भने सिमी र उनको बोयफ्रेन्ड मिलेर सबै प्रमाण मेटाउन थाल्छन्। अब ती दुईले प्रमोदको बडीलाई एउटा ठुलो ब्यागमा हालिदिन्छन् र साथमा प्रमोदको हातमा भएको घडी पनि झिक्छन्। यहाँ सिमीले आकाशलाई शङ्का नहोस् भनेर उनले उसको सामु प्रमोदको भोइस रेकर्डिङ पनि सुनाउँछिन् र तब मनोहरले प्रमोदलाई राखेको सुटकेस लिएर त्यहाँबाट जान्छ। अब आकाशले पनि पियानोमा निकै स्याड धुन बजाउन थाल्छ र तब सिम्मी यो सुनेर रुन थाल्छिन्। सायद उनलाई आफूले गरेको अपराधको ग्लानी महसुस भएर होला। अब सिम्मीले आज प्रमोद आउन ढिलो हुने भन्दै आकाशलाई त्यहाँबाट पठाउँछिन्।
अब आकाश प्रमोदको मर्डर रिपोर्ट ल्याउनको लागि त्यहाँबाट सिधै पुलिस स्टेसन जान्छ। तर जब उसले त्यहाँ पुलिसलाई केही बताउने कोसिस गर्छ तब त्यहाँ सिमीको बोयफ्रेन्ड मनोहर आउँछ र यहाँ थाहा हुन्छ कि मनोहर एसिपी हो भनेर। उसले त्यहाँ मनोहरलाई देख्न साथ कुरा बदल्छ र आफ्नो बिरालो रानी गायब भएको कुरा बताउँछ। यहाँ मनोहरलाई आकाशमाथि शङ्का हुन्छ र ऊ आकाशसँग उसको घरमा जान्छ, जहाँ मनोहरले आकाश अन्धो छ या छैन भनी उसलाई चेक गर्छ। तर मनोहरलाई कुनै प्रमाण मिल्दैन कि ऊ अन्धो छैन भनेर। तर पनि उसलाई अझ पनि आकाशमाथि शङ्का हुन्छ र तब त्यहाँ रानी आउँछिन् र मनोहर त्यहाँबाट जान्छ। अब त्यही दिनको साँझ जुन दिन सिमी र प्रमोदको एनिभर्सरी हुन्छ, उनी त्यहाँ सोफीको ड्याडको रेस्टुरेन्टमा आउँछिन्, जहाँ उनले अरूलाई देखाउनको लागि धेरै समयसम्म त्यहाँ प्रमोदलाई पर्खिएको जस्तो नाटक गर्छिन्, ताकि जब प्रमोदको लास भेट्टाइनेछ तब कसैलाई पनि उनीमाथि शङ्का नहोस् भनेर। अब प्रमोदको मृत्युको खबर भोलिपल्ट सबै मिडियाहरूमा फैलिन्छ। यहाँ एक रिपोर्टरले बताउँछिन् कि प्रमोदको श्रीमतीको भनाइअनुसार प्रमोद घरबाट एक सुटकेसमा 1 करोड लिएर जमिन किन्नको लागि निस्किएका थिए। तर अहिले प्रमोदको बडी भएको कारमा त्यो सुटकेस छैन। अब त्यसपछि एक मान्छेले पब्लिक टोयलेटमा एक घडी पाउँछ जो प्रमोदको नै हुन्छ। यहाँ थाहा हुन्छ कि त्यति बेला सिम्मी र मनोहरले प्रमोदको बडीबाट किन उनको घडी झिकेका थिए भनेर। खासमा उनीहरूको प्लान यो हुन्छ कि प्रमोदको घडी जुन व्यक्तिले पाउनेछ त्यही व्यक्तिलाई उनीहरूले प्रमोदको मृत्युको केसमा फसाउनेछन् र प्रमोदको केसलाई त्यही क्लोज गरिदिनेछन्। अब यसपछि प्रमोदको फ्युनेरलको दिनलाई देखाइन्छ, जहाँ आकाशले पियानो बजाइरहेको हुन्छ। त्यहाँ अरू पनि थुप्रै मान्छेहरू जम्मा भएका हुन्छन्। यहाँ फ्युनेरलमा सिम्मीले भन्छन् कि एनिभर्सरीको दिन मलाई सरप्राइज दिनको लागि आकाशलाई घरमा बोलाउनु भयो, तर आफै लेट आउनुभयो र त्यसपछि प्रमोद चाँडै आउने छु भनेर जानुभयो। अब सिम्मीको छिमेकी मिसेस डिसाले एक पुलिस अफिसरलाई बताउँछिन् कि सिम्मीले झुट बोलिरहेकी छन्, किनकि त्यो तेस्रो व्यक्ति सबैभन्दा पहिले प्रमोदको घरमा आएको थियो र तब प्रमोद हातमा फुल लिएर घरभित्र पसेका थिए। तर त्यति बेला पनि त्यो तेस्रो व्यक्ति घरभित्रै थियो र अनि मात्र त्यसपछि आकाश आएको थियो। यहाँ मिसेस डिसाले त्यो तेस्रो व्यक्ति भनेर मनोहरलाई भनेकी हुन्छन् र उनले साथमा बताउँछिन् कि उनले त्यस तेस्रो व्यक्तिको अनुहारलाई देखिनन्। तर यहाँ पुलिस अफिसरले उनको कुरामा विश्वास गर्दैनन्। तब मिसेस डिसाले पुलिसलाई यसको बारेमा सिम्मीलाई सोध्नको लागि फोर्स गर्छिन्। तर यहाँ सिम्मीले मिसेस डिसालाई सायद कन्फ्युजन भयो होला भनी त्यस कुरालाई झुटो ठहराउँछिन्। तर अब सिम्मी भित्रभित्रै डराउन थाल्छिन्, किनकि मिसेस डिसा उनको लागि खतरा बनिसकेको कुरा उनले महसुस गरिसकेकी थिइन्। यहाँ प्रमोदकी छोरी ड्यानीले आकाशलाई आफूलाई पनि पियानो बजाउन सिकाउनको लागि आकाशसँग रिक्वेस्ट गर्छिन्। अब मिसेस डिसाको बारेमा त्यस पुलिस अफिसरले मनोहरलाई पनि बताउँछ। त्यसैले सबै पुलिसले मिसेस डिसाको घरमा गई उनीसँग केही सोधपुछ गर्ने निर्णय गर्छन्। अब अर्को दिन सिम्मीले मिसेस डिसालाई बिल्डिङबाट तल फ्याँकिदिन्छन् र तब यो सब दृश्य आकाशले देख्छ। खासमा आकाश त्यहाँ ड्यानीलाई पियानो सिकाउनको लागि आएको हुन्छ। यहाँ मिसेस डिसाको बडीलाई देखेर पुलिसलाई लाग्छ कि यो एक दुर्घटना हो, किनकि बाल्कनीमा पानी थियो, त्यसैले उनीहरूलाई लाग्छ कि उनी चिप्लिएर तल खसिन्। अब आकाश त्यहाँबाट घर आउँछ र उसले सोफीलाई फोन गरेर जतिसक्दो चाँडो उसको घरमा आउनको लागि भन्छ। तब तलबाट बन्डुले एक लामो लौरीमा मोबाइल राखेर आकाशको भिडियो बनाउँछ। यही दौरान त्यहाँ सिम्मी पनि आउँछिन् र उनले उसलाई प्रसाद दिन्छन्। खासमा सिम्मीलाई पनि आकाशमाथि शङ्का भएको हुन्छ, त्यसैले उनी त्यहाँ आकाश अन्धो छ या छैन भन्ने कुरा चेक गर्न आएकी हुन्छन्। यहाँ आकाशले आफू दुईको लागि कफी बनाएर ल्याउँछ र तब उनले उसकै अगाडि उसको कफीमा केही हालिदिन्छन्। यो देखिरहेको आकाशले त्यो कफी पिउने कुरा भएन, त्यसैले उसले कफीको कपलाई झुकिए जस्तो गरी खसालिदिन्छ। यो देखेर सिम्मीलाई विश्वास हुन्छ कि आकाशले आँखा देख्न सक्छ, त्यसैले उनले कति ढिलो नगरिकन ऊमाथि बन्दुक ताक्छिन्। यहाँ आकाश डराउन थाल्छ र उसले उनको सामु आफू अन्धो नभएको कुरा स्वीकार्छ र उसले उनलाई आफूले कसैलाई पनि केही नबताउने भन्छ र आफू यहाँबाट लन्डन जान लागेको कुरा पनि बताउँछ। तर तब आकाशलाई केही हुन थाल्छ र ऊ त्यहीँ बेहोस हुन्छ, किनकि सिम्मीले पहिले नै उसलाई दिएको प्रसादमा केही हालिदिएकी थिइन्। अब एकछिनपछि सोफी त्यहाँ आउँछिन् र तब बन्डुले उनलाई आफूले खिचेको आकाशको भिडियो देखाउँछ, जसलाई हेरेर सोफीलाई विश्वास हुन्छ कि ऊ अन्धो छैन भनेर।
त्यसपछि उनी रिसाएर आकाशको घरको डोरबेल बजाउँछिन् र तब ढोका सिम्मीले खोल्छिन् र त्यहाँ सिम्मीले उनलाई यो देखाउने कोसिस गर्छिन् कि उनी र आकाश बीच केही भएको थियो। अब उनी रिसाएर आकाशको रुममा जान्छन् र उनलाई उठाउने कोसिस गर्छिन् तर ऊ उठ्दैन किनकि ऊ बेहोस नै थियो। त्यसैले सोफी अब रिसाएर त्यहाँबाट जान्छिन्। अब रातमा आकाशलाई होस आउँछ तर पनि उसले केही देख्न सक्दैन। यसको अर्थ यो हो कि अब ऊ साँच्चैको अन्धो भयो। खासमा सिम्मीले आकाशलाई दिएको प्रसादमा त्यस्तो औषधि हालिदिएकी हुन्छन् जसलाई खाएर ऊ अन्धो भएको हुन्छ। सिम्मीले उसँग यसो त्यसैले गरेकी हुन्छन् किनकि आकाश साँच्चैको अन्धो भएपछि उसको कुरामा कसैले विश्वास गर्दैनन् कि एसिपी मनोहर र प्रमोदकी श्रीमती मिलेर प्रमोदलाई मारेका हुन् भनेर। अब सिम्मी त्यहाँबाट जानु अघि बन्डुको मोबाइलमा भएको आकाशको भिडियोलाई डिलिट गरिदिन्छन् ताकि कसैलाई पनि थाहा नहोस् कि आकाशले आँखा देख्न सक्थ्यो भनेर। त्यसपछि आकाशले सोफीलाई फोन गर्छ तर सोफी उसँग यति धेरै रिसाएकी हुन्छन् कि उनले उसको कुरा सुन्दिनन्। अब जब मनोहरलाई थाहा हुन्छ कि सिम्मीले आकाशलाई साँच्चैको अन्धो बनाएर छाडिदिन् तब उसले उनलाई आकाशलाई त्यति बेला नै मारिदिएको भए हुन्थ्यो भन्छ किनकि आकाश देख्न नसके पनि बोल्न त सक्छ। अर्कोतिर आकाश पैसा र पासपोर्ट लिएर लन्डन जाने तयारीमा हुन्छ तर तब त्यहाँ मनोहर आउँछ र उसले आकाशलाई पासो लगाएर झुन्डाएर मार्ने कोसिस गर्छ र यही दौरान त्यहाँ ती दुई बीच लडाई पनि हुन्छ र तब आकाश जसोतसो आफ्नो ज्यान बचाएर त्यहाँबाट भाग्छ र भाग्दै गर्दा उसको टाउको एक पोलमा ठोकिन्छ र ऊ त्यही रोडको छेउमा बेहोस हुन्छ। अब अर्को दिन जब आकाशलाई होस आउँछ तब उसलाई थाहा हुन्छ कि ऊ एक हस्पिटलमा छ भनेर। यहाँ डाक्टर स्वामीले उसको ब्लड पनि लिन्छन् र खासमा उसलाई हिजो राति हस्पिटलमा एक महिला र मुरली नाम गरेको मान्छेले ल्याएका थिए। यहाँ आकाशलाई लाग्छ कि ऊ यस हस्पिटलमा निकै सुरक्षित छ होला भनेर तर वास्तविकता त्यस्तो हुँदैन। खासमा त्यस महिला र मुरलीले आकाशलाई हस्पिटलमा त्यसैले ल्याएका हुन्छन् ताकि डाक्टर स्वामीले आकाशको दुईटै किडनीलाई झिक्न सकुन् भनेर र यसको साटोमा ती दुईलाई डाक्टर स्वामीले रु 2 लाख दिनेवाला छन्। यहाँ ती तीनजनाले आकाशलाई हेल्थ टेस्ट भनेर उसको किडनी झिक्ने तयारी गर्न लाग्छन् तर तब डाक्टरलाई कसैको कल आउँछ र उसले त्यस व्यक्तिलाई अपरेसनको समयमा मलाई फोन नगर भन्छ। अब अपरेसन शब्द सुनेर आकाश त्यहाँबाट भाग्ने कोसिस गर्छ कि तब डाक्टरले उसलाई इन्जेक्सन लगाइदिन्छ। आकाश बेहोस हुनुभन्दा अगाडि उसले ती तीनजनालाई मैले तपाईहरूलाई 1 करोड रुपैयाँ दिलाउन सक्छु भन्छ। अब 1 करोडको नाम सुनेर उनीहरूले आकाशलाई केही गर्दैनन् किनकि उनीहरूले पैसाको लोभमा जे पनि गर्न सक्छन्। अब अर्को दिन आकाश ड्यानीलाई पियानो सिकाउनको लागि सिम्मीको घरमा जान्छ जहाँ उसले सिम्मीलाई आफ्नो कुरामा फसाएर एक ठाउँमा लैजान्छ जहाँ एक टेम्पूले उनीहरूको बाटो छेकेको हुन्छ। अब सही समयको फाइदा उठाई आकाशले सिम्मीलाई बेहोस गराउँछ र तब टेम्पूबाट मुरली र त्यो महिला निस्कन्छन्। अब अर्को दिन सिम्मीको कार त्यही पुलमा हुन्छ जहाँ प्रमोदको लास भेटाइएको थियो। यहाँ अब सबैलाई यस्तो लाग्छ कि सिम्मीले प्रमोदको यादमा त्यही पुलबाट हाम फालिन् र पुलको मुनि एउटा नदी हुन्छ जसमा थुप्रै गोहीहरू थिए। त्यसैले सबैलाई यस्तो लाग्छ कि उनको बडीलाई गोहीले खाए होलान्। सिम्मीलाई किडन्याप गरेपछि आकाशले सिम्मीको मुखबाट एसिपी मनोहर र उनी आफूले गरेको अपराध सबै कन्फेस गराउँछ जसलाई उनीहरूले रेकर्ड पनि गर्छन्। यहाँ सिम्मीले आफूले गल्ती गरेको महसुस हुन्छ कि त्यस दिन उनले आकाशलाई अन्धो बनाएर छाड्नुको साटो उसलाई मारिदिएको भए हुन्थ्यो। अब यसपछि आकाशले मनोहरको घरमा फोन गर्छ र उसले मनोहरकी श्रीमती मिसेस राशिकालाई बताउँछ कि सिम्मी र मनोहरको अफेयर छ र मनोहरले 1 करोडको लागि प्रमोद सिन्हाको हत्या गर्यो जसको सारा प्रमाण मसँग छ। यदि उसले त्यो 1 करोड मलाई दिएन भने मैले त्यो सब प्रमाण मिडियालाई दिनेछु र त्यो पैसा कहाँ ल्याउने हो त्यसको लागि मैले फेरि भोलि फोन गर्नेछु। अब अर्को दिन फेरि त्यस महिला र मुरलीले मनोहरलाई पैसा रेडी छ भनी सोध्छन् र त्यसपछि उनीहरूले मनोहरलाई एड्रेस मेसेज गरिदिन्छन्। यति सब गरिसकेपछि मुरली र त्यस महिलाले आकाशलाई धोका दिन्छन् र उनीहरूले उसलाई त्यही कोठामा बाँधिदिन्छन् जहाँ सिम्मीलाई पहिले नै उनीहरूले बाँधेर राखेका थिए। तब मनोहरले पैसा लिफ्टमा हाल्छ र आफू भर्याङबाट माथिको फ्लोरमा जान्छ र तब उसले मुरलीलाई गनले ताक्छ। अब मुरली त्यहाँबाट भाग्न थाल्छ र तब उसले मुरलीमाथि सुट गर्छ जो सिधै मुरलीको गर्दनमा लाग्छ। यहाँ मनोहरले मुरलीसँग प्रमाण कहाँ छ भनी सोध्छ र तब उसले प्रमाण जति सबै त्यो महिलासँग भएको कुरा बताउँछ जो बेसमेन्टमा हुन्छन्।
तब मनोहर लिफ्टबाट तल जान्छ, तर तब ती महिलाले लिफ्ट बन्द गरिदिन्छन् र मनोहर त्यहीँ फस्छ। त्यसपछि उनी मुरलीलाई लिएर हस्पिटल जान्छन्, जहाँ उनीहरूलाई थाहा हुन्छ कि नोटको बन्डलमाथि राखिएको पैसा मात्र सक्कली हो र अरू सबै नक्कली हुन्। सिम्मी र आकाश अझ पनि त्यहीँ हुन्छन् र उनले उसलाई आफ्नो आँखाबाट पट्टी हटाइदिनको लागि भन्छन् ताकि उनीहरू दुई यहाँबाट भाग्न सकुन् भनेर। तर जब आकाशले उनको आँखाबाट पट्टी निकालिदिन्छ तब उनले आफ्नो हातमा बाँधिएको रस्सीलाई पनि फुकाल्छिन् र तब उनले आकाशमाथि अट्याक गर्न थाल्छिन्। तर सही समयमा त्यहाँ डाक्टर स्वामी आउँछन् र तब सिम्मीले उनलाई पनि मार्ने कोसिस गर्छिन्। यहाँ आकाशले जसोतसो डाक्टरलाई बचाउँछ र तब ती दुई मिलेर सिम्मीलाई बेहोस गरिदिन्छन्। त्यसपछि ती दुईले सिम्मीलाई डिक्कीमा हालेर एयरपोर्टतिर जान लाग्छन्, किनकि एयरपोर्टमा उनीहरूलाई एक प्राइभेट प्लेनमा कसैले पर्खिएका हुन्छन्। खासमा जब यिनीहरूले सिम्मीलाई किडन्याप गरेर राखेका थिए तब डाक्टरले उनको ब्लड स्याम्पल लिएका थिए। उनको ब्लड ग्रुप दुबईको एक सेकको छोरीको ब्लडसँग म्याच हुन्छ। यहाँ डाक्टरले बताउँछन् कि सेककी छोरीलाई लिभरको आवश्यकता छ र यदि डाक्टर स्वामीले सिम्मीलाई दुबई लैजान सफल भए भने सेकले उनलाई 6 करोड दिनेछन्। उनले अझ बताउँछन् कि उनले त्यो 6 करोड मध्ये 1 करोड आकाशलाई दिनेछन् ताकि ऊ लन्डन जान सकोस् भनेर। यहाँ डाक्टरले आकाशको मद्दत त्यसैले गरेका हुन्छन् किनकि आकाशले उनको ज्यान बचाएको थियो। डाक्टरले आकाशलाई बताउँछन् कि यदि सिम्मीको आँखाको कर्निया म्याच हुन्छ भने उसले उनको आँखा लिन सक्छ। अब अचानक मुभीमा 2 वर्षपछिको समयलाई देखाइन्छ, जहाँ आकाश लन्डनमा हुन्छ र ऊ त्यहाँ एक राम्रो र प्रख्यात म्युजिसियन बनिसकेको हुन्छ। तर ऊ अझ पनि अन्धो नै हुन्छ। सोफी पनि लन्डनमै हुन्छन्। उनी हिँड्दै गर्दा उनले त्यहाँ आकाशको एक पोस्टरलाई देख्छिन् र तब उनी आकाशको इभेन्टमा जान्छन् जहाँ थुप्रै मान्छे थिए। यहाँ इभेन्ट सकिनासाथ सोफीले आकाशलाई भन्छन् कि अब यहाँका मान्छेहरूलाई उल्लु बनाएका छौ। उनले यसो त्यसैले भनेकी हुन्छन् किनकि उनलाई लागिरहेको थियो कि आकाशले अझ पनि अन्धो भएको नाटक गरिरहेको छ भनेर। तब आकाशले सोफीलाई एक क्याफेमा सबै कुरा बताउँछ जो हामीले अहिलेसम्म मुभीमा देखेका थियौँ। यहाँ सोफीले आकाशलाई यसपछि तिमीले के गर्यौ भनी सोध्छिन्। तब मुभी फ्ल्यासब्याकमा जान्छ, जहाँ आकाश र डाक्टर एयरपोर्ट जाँदै हुन्छन् र अचानक सिम्मीलाई होस आउँछ र उनी चिच्याउन थाल्छिन्। डाक्टर सिम्मीलाई फेरि बेहोस गराउनको लागि इन्जेक्सन लिएर डिक्की खोल्छन्, तर तब सिम्मीले नै उल्टै डाक्टरलाई मारिदिन्छन् र तब उनी अगाडि आएर गाडीलाई चलाउन थाल्छिन्। यहाँ सिम्मीले एकछिनपछि आकाशलाई कारबाट बाहिर निकालिदिन्छन् र उनी कार लिएर अगाडि बढ्छिन्। तर तब उनले कारलाई अचानक मोड्छिन् र आकाशलाई मार्नको लागि कारलाई स्पिडमा उतिर लैजान्छन्। तब अचानक मुभीको सुरुवातमा देखाइएको खरायोलाई देखाइन्छ र तब त्यस खरायोको पछाडि भागेको किसानले ऊ माथि सुट गरिदिन्छ। तर त्यो गोली खरायोलाई त लाग्दैन, तर ऊ डराएर सिधै सिम्मीको कारको सामु आउँछ, जसले गर्दा सिम्मीले कारलाई सम्हाल्न सक्दिनन् र कार साइडमा गएर उनको भयानक एक्सिडेन्ट हुन्छ। अब मुभी प्रेजेन्टमा आउँछ, जहाँ सोफीले आकाशलाई भन्छन् कि तिमीले त्यति बेला त्यो डाक्टरको कुरालाई मानेर सिम्मीको आँखालाई लिनु पर्थ्यो। तर यहाँ आकाशले सोफीलाई केही जवाफ दिँदैन र ऊ त्यहाँबाट जान लाग्छ। अब हिँड्दै गर्दा आकाशको सामु एक खाली क्यान आउँछ, जसले आकाशले आफ्नो स्टिकबाट आँखा देख्न सक्ने मान्छेले झैँ हिर्काएर टाढा पुर्याइदिन्छ। गाइज, यो इन्डिङले हामीलाई सोच्नको लागि बाध्य गराउँछ किनकि आकाशले त्यो क्यानलाई लट्ठीले हिर्काएबाट त यो प्रष्ट हुन्छ कि ऊ अब अन्धो छैन। उसले मजाले आँखा देख्न सक्छ, तर कसरी? यहाँ आएर हामी कन्फ्युज भइन्छ किनकि यस फिल्मको डाइरेक्टरले यसको जवाफ हामी दर्शकहरूलाई नै खोज्न भनेका छन्। यो कुरा त 100% साँचो हो कि सिम्मीले आकाशलाई साँच्चीकै अन्धो बनाइदिएकी थिइन्। आकाशले डाक्टरसँग मिलेर सिम्मीलाई बेहोस गराएर सिम्मीको बडी अर्गान झिक्न लगेको पनि साँचो हो। तर गाइज, यो कुरा बिल्कुलै झुटो हो कि जब आकाशले सोफीलाई बताएको थियो कि सिम्मीले डाक्टरलाई मारिन् र आफूलाई पनि कारले हिर्काएर मार्ने कोसिस गरेकी थिइन् भनेर। यानि कि यो खरायोवाला कहानी आकाशको मन गढन्ते कहानी थियो सोफीको अगाडि आफू राम्रो बन्नको लागि। यानि कि आकाशसँग मिलेको डाक्टर बिल्कुलै ठिक छ र उसले सिम्मीको च्याप्टर त उहिले नै बन्द गरिदिइसकेको थियो र सायद अहिलेको आकाशको आँखा पनि सिम्मीको नै हुन सक्छ।